नमस्ते साथीहरु, तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो अर्को एउटा अडियोसँग सम्बन्धित भिडियोमा। डुलुवा च्यानल हेर्दै हुनुहुन्छ, फेसबुकमा पनि हामी छौं, यसैगरी युट्युबमा पनि रहेका छौं। तपाईले हामीलाई प्रश्न जिज्ञासाहरु सोध्न सक्नुहुन्छ फेसबुकमा गएर डाइरेक्टली। त्यसको लागि तपाईले हाम्रो युट्युबको च्यानल आर्टमा रहेको फेसबुकको लिंकमा खोल्नु भयो भने त्यहाँ मेसेज गर्ने ठाउँ रहेको छ र सँगसँगै तपाईले कमेन्ट बक्समा पनि आफ्नो विचार, जिज्ञासा, प्रश्न, आफ्नो एक्सपिरियन्स सबै कुराहरु शेयर गर्न सक्नुहुन्छ। अनि हामी यस्तै गर्दै च्यानल पनि तपाईहरु सँगसँगै अगाडि ग्रो गर्न सक्छौं हैन त। ल ढिला नगरिकन आजको अंकमा हामी प्रवेश गरौँ। आज हामी एडिटिङ अस्ति नै हामीले सामान्य एडिट कसरी गर्ने भनेर सिकेका थियौं। यो कुल एडिट यसैगरी एडोब अडिसन दुईटैको लागि काम लाग्छ। तपाई रेडियो अथवा एडभर्टाइज अथवा अडियोसँग सम्बन्धित काम गर्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यो एपिसोडमा चाहिँ हामी कसरी तपाईको भोइस रेकर्ड गरिसकेपछि त्यसलाई अलिकति बोल्ड अनि डिपर अथवा भनौं मास्टरिङ गर्ने त भनेर सामान्य रूपमा एउटा ट्रिक मैले जानेको कुरा तपाईलाई सिकाउँदै छु। त्यो तपाईले लागू गर्नुभयो भने तपाईले रेकर्ड गरेको भोइस निकै बोल्ड अनि उत्कृष्ट हुने गर्दछ। र मसँग एउटा फाइल रहेको छ यहाँ। एक्चुअली यो र फाइललाई सुनौ। US खबर पब्लिक भोइस स्पोन्सर्ड बाइ सनिम केसी। अब यो नर्मल भोइस रहेको छ। अब यसलाई हामीले सिम्पली के गर्छौं, कन्ट्रोल ए गर्छौं। कन्ट्रोल ए गरेर यसको भोइस चाहिँ हामीले के गर्छौं भने नोइज, यहाँ भएको नोइजलाई चाहिँ रिड्युस गर्छौं। त्यसको लागि इफेक्ट, यहाँ इफेक्ट छ नि, इफेक्टमा जाने हैन, कुल एडिट अथवा एडोब अडिसनमा। अनि इफेक्टमा गइसकेपछि यहाँ नोइज रिडक्सन भनेर रहेको छ। त्यहाँ डी नोइज भन्ने एउटा अप्सन रहेको छ। हामीले म्यानुअली पनि गर्न सक्छौं। त्यसको लागि अलिकति एडभान्स तपाई क्लासहरु लिनुभयो अथवा डिपली चाहिँ क्लासमा तपाई जानुभयो भने चाहिँ एडभान्स क्लास अन्तर्गत पर्छ म्यानुअली गर्नको लागि। र यो नर्मल रूपमा चाहिँ यही अलरेडी भएको चाहिँ डी नोइजमा क्लिक गरेर हामीले रिड्युस गर्न सक्छौं। सिम्पली यहाँ हामीले अप्लाई गर्दियौ। अब यहाँ भएको नोइजहरु चाहिँ रिडक्सन हुने गर्दछ। र अब यसपछि हामीले के गर्छौं, यो भोइसलाई चाहिँ मास्टरिङ गर्छौं। त्यसको लागि इफेक्टमा जाने, इफेक्टमा गएर तपाईको फिल्टर एन्ड इक्यू भन्ने अप्सन रहेको छ। त्यस अन्तर्गत प्यारामेट्रिक इक्वलाइजरमा क्लिक गर्ने। प्यारामेट्रिक इक्वलाइजरमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। तपाईकोमा सुरुमा कुनै पनि सेटअप नभएको हुनाले यो लाइन चाहिँ स्ट्रेट रहने गर्दछ। स्ट्रेट छ भने चाहिँ अब यस्तो खालको एंगल हामी दिन सक्छौं। यो किन दिन्छ भने भोइसलाई तलमाथि राइट एन्ड लेफ्ट बास अथवा भनौं मास्टरिङ गर्दाखेरि भोइस एकदमै बोल्ड अनि डिपर आउने गर्दछ। र एक्चुअली हामी सुनौ। US खबर पब्लिक भोइस स्पोन्सर्ड बाइ। सुन्न सक्नुहुन्छ, पहिला भन्दा निकै डिफरेन्ट भएको छ। र यो हामीले सेकेन्ड यो एचपी भन्दा यतापट्टिको एलमा थिच्ने छौं अनि यो लाइनलाई समातेर बिस्तारै तल लैजाने छौं। भोइस सुन्दै तपाईको भोइस क्वालिटी अनुसार। अनि यसलाई फेरि माथि अनि तल गर्दै तपाईलाई जहाँनिर ठिक लाग्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। अथवा यही मेरो स्ट्र्याटेजीलाई चाहिँ तपाईले कपी पनि गर्न सक्नुहुन्छ। सिम्पली यसलाई अब हामी अप्लाई गर्दियौ। अप्लाई गरिसकेपछि हाम्रो भोइस नर्मल रूपमा तयार भइसकेको छ। रियल्टर गोपाल गर्थौला। अब यसलाई अझ हामी यसलाई चाहिँ अझ डिपर गराउँछौं। त्यसको लागि अब हामी चाहिँ यो इफेक्ट अन्तर्गत चाहिँ यो डिफल्ट रहेको छ। त्यो मध्ये पनि हामी चाहिँ यो रेडियो अनाउन्सर भोइस भनेर रहेको छ। रेडियो अनाउन्सर भोइसमा चाहिँ क्लिक गर्ने छौं। रेडियो अनाउन्सर भोइसमा क्लिक गरिसकेपछि सुन्न सक्नुहुन्छ। US खबर पब्लिक भोइस स्पोन्सर्ड बाइ सनिम केसी, लिड बाइ स्पेशलिस्ट रियल्टर, पिनाकल मल्टी सर्भिस फर इन्स्योरेन्स, ट्याक्स एन्ड नोटरी सर्भिस। भोइस निकै बोल्ड अनि डिप भइसकेको छ। अब लेभल अलिकति मैले हाईमा रेकर्ड गरेको हुनाले हल्का अलिकति बढी भएको जस्तो छ है। तपाईले माइकलाई पोजिसन मिलाउनु होला। यसलाई अलिकति हामी रिड्युस पनि गर्न सक्छौं। र अब चाहिँ के गर्छौं हामी, यसलाई तपाईले यदि इक्वलाइजर दिन चाहनुहुन्छ भने हल्का इको पनि दिन सक्नुहुन्छ। US खबर पब्लिक भोइस स्पोन्सर्ड बाइ सनिम केसी। यसरी इको लिड बाइ यसरी गोपाल गर्थौला फर बाइ सेल ओर लिजिङ होम। यो चाहिँ अब तपाईलाई आफ्नो इच्छा अनुसार इको दिने नदिने तपाईमा डिपेन्ड रहन्छ। होइन भने नर्मल रूपमा गर्थौला फर बाइ सेल ओर लिजिङ होम। अब यो रहेको छ। अब यसलाई यदि तपाई लेभल अलिकति धेरै लाग्छ भने चाहिँ इफेक्टमा गएर हामी के गर्छौं भने यो एम्प्लिट्युड एन्ड कम्प्यारिसन भन्ने रहेको छ। यसमा चाहिँ क्लिक गरेर हामी के गर्छौं भन्दाखेरि सिंगल ब्यान्ड कम्प्रेसरमा क्लिक गर्नेछौं अनि यसलाई अप्लाई गर्दिनेछौं। यसो गर्यो भने चाहिँ लेभल कम हुने गर्दछ।
सो यही नै रहेको छ भोइसलाई कसरी मास्टरिङ गर्ने, कसरी बोल्ड गराउने, कसरी डिपर अलिकति तपाईको पोलिस गर्ने भन्ने कुरा तपाईले मैले जानेको कुरा शेयर गरेँ। हामी यस्तै कुराहरू अन्य भिडियोमा फेरि लिएर आउनेछौँ। हाम्रो डुलुवा युट्युब च्यानल यसैगरी डुलुवा फेसबुक पेजमा पनि एक्टिभ हुनुहोला, हेर्दै गर्नुहोला। आजलाई यो भिडियोबाट एलिस बिदा हुन्छु। ह्याभ अ ग्रेट टाइम। नमस्ते, बाई बाई।